नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। ताजा जनादेशमा गएर आफूलाई नागरिकबाट नै दण्डित गराउन प्रधानमन्त्री ओलीको चुनौती। लोकतन्त्र र नागरिकको बलिदानीको रक्षामा लाग्न आग्रह। पछिल्लो 24 घण्टामा नेपालमा थप 259 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको ज्यान गयो। भारतमा आगामी शनिबारदेखि कोरोना विरुद्धको खोप अभियान सुरु हुने, 30 करोड जनतालाई खोप लगाइँदै। र नेपाली धाविका पुष्पा भण्डारी बङ्गलादेशमा भएको शेख मुजाहिदिन म्याराथनको उपाधि जित्न सफल। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले ताजा जनादेशमा गएर आफूलाई नागरिकबाट नै दण्डित गराउन चुनौती दिनुभएको छ। आइतबारको राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरी चुनावमा जाने निर्णयको विरोध गर्नेहरूलाई चुनावमा गएर नागरिकबाट नै दण्डित गरेर देखाउन चुनौती दिनुभएको हो। उहाँले आफ्नो निर्णयमा चित्त नबुझ्नेहरूलाई नागरिक बीच गएर केपी ओलीलाई दण्ड दिन अपिल गर्न पनि आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ, चुनावमा जाने भन्ने बित्तिकै खुट्टा किन कामेको, चुनाव भन्ने बित्तिकै सातो किन गएको, नागरिकको बीचमा जाने भन्ने बित्तिकै ताजा जनादेश लिने भन्ने बित्तिकै अरू कुनै प्रभुको चरणमा जाने भनेको त होइन नि। नागरिकको शरणमा जाने भनेको, नेपाली नागरिकको अभिमत लिने भनेको। केपी ओलीले गल्ती गरेको रहेछ भने नेपाली नागरिकले दण्ड देलान्। नेपाली नागरिकको बीचमा गएर केपी ओलीलाई दण्ड दिन अपिल गर्नुहोस्। तपाईहरू जानुहोस्। जो जसलाई चित्त बुझेको छैन तपाईहरूलाई नागरिकले त्यही जवाफ दिएर पठाउनेछन्। प्रधानमन्त्री ओलीले लोकतन्त्र र नागरिकको बलिदानीको रक्षा गर्नको लागि आफूले जिम्मेवारी बोधको साथ प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा गएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, गैर जिम्मेवार भने के हो? मैले बिल्कुल जिम्मेवारी बोधको साथ नागरिकको बलिदानीको रक्षा गर्नुपर्छ। खेर केही पद लोभ मान्छेहरूको आत्मकेन्द्र स्वार्थी क्रियाकलापहरूलाई हाबी हुन दिएर देशमा लोकतन्त्रलाई सही मार्गबाट अन्यत्र जान दिन हुँदैन भनेर नै प्रतिनिधि सभा विघटन गर्नु परेको हो। गैर जिम्मेवार कसरी भयो? के हो गैर जिम्मेवार बोध भनेको? बिल्कुल जिम्मेवारीको साथ कर्तव्य बोधको साथ यो काम गरिएको हो। उहाँले प्रतिनिधि सभा विघटनसँगै आफ्नो लोकप्रियतामा कमी आएको टिप्पणी गर्ने गरिएको उल्लेख गर्दै त्यसको परीक्षण चुनावमा गएर गर्न चुनौती दिनुभएको छ। उहाँले भन्नुभएको छ, कतिपयले केपी ओलीको लोकप्रियताको ग्राफ जिरोमा झरेछ कि माइनसमा गएछ कि प्लसमा गएछ, चुनावमा हेरौँ न। अब गफ पिट्ने दिन गए, अब गफ पिटेर हुँदैन, अब मैदानमा आउने दिन आएका छन्, प्रधानमन्त्री ओलीको भनाइ छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस चुनावबाट नभाग्ने प्रश्न पार्नु भएको छ। आइतबार काठमाडौँ प्रजातान्त्रिक विचार समाजले प्रकाशन गरेको नेपाली काङ्ग्रेसका संस्थापक नेता सूर्यप्रसाद उपाध्याय विशेषाङ्क विमोचन गर्दै सभापति देउवाले काङ्ग्रेस अदालती निर्णयको प्रतीक्षामा रहेको खुलाउनु भएको छ। प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटन असंवैधानिक हो भनेरै पार्टी आन्दोलनमा गएको भन्दै उहाँले अदालतबाट संसद पुनर्स्थापना नभई चुनावमा जाने निर्णय सदर भए काङ्ग्रेस मैदानबाट नभाग्ने पनि प्रश्न पार्नु भएको छ। सभापति देउवाको भनाइ छ, सबैभन्दा ठुलो त जनताको अदालत हो नि, हामी किन भाग्ने? फेरि काङ्ग्रेस त कानुन र अदालतको सम्मान गर्ने पार्टी हो। अदालतमा विचाराधीन रहेको विषयलाई प्रभावित पार्ने काम हामी गर्दैनौँ, यो काङ्ग्रेसको परम्परा हो। काङ्ग्रेसमा सभापति देउवाले सूर्यप्रसाद उपाध्यायको पार्टीमा ठुलो योगदान भए पनि सम्मान हुन नसकेको स्वीकार्दै आगामी दिनमा उहाँको सम्मानमा कमी हुन नदिने वचनबद्धता व्यक्त गर्नुभएको छ। पञ्चायतको समयमा सूर्य बाबुकै सहयोगमा देशभित्र काङ्ग्रेस बचाउने काम भएको भन्दै उहाँले उपाध्यायको सहयोगबाटै तत्कालीन समयमा
प्रजातन्त्रवादीहरूले संरक्षण पाएको पनि बताउनु भएको छ। कार्यक्रममा काङ्ग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले प्रजातन्त्र र काङ्ग्रेस पार्टीमा सूर्य बाबुको योगदान अतुल्य रहेको भन्दै बिपी कोइरालालाई छुटाउनको लागि उहाँले गरेको समन्वयकारी भूमिका उल्लेख रहेको स्मरण गर्नुभएको छ। राष्ट्रिय सभाको 7औं अधिवेशन अन्त्य भएको छ। पौष 17 गतेदेखि सुरु भएको राष्ट्रिय सभाको 7औं अधिवेशन आइतबारदेखि अन्त्य भएको हो। आइतबारको बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले चालु अधिवेशन अन्त्यको लागि पठाएको पत्र पढेर 7औं अधिवेशन आइतबार राति 12 बजेदेखि स्वतः अन्त्य हुने बताउनु भएको छ। पौष 17 देखि सुरु भएको अधिवेशन जम्मा 10 दिन चालु भएर अन्त्य भएको हो। यस अधिवेशनमा जम्मा 4वटा बैठकहरू भएका छन्। 7औं अधिवेशनमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077, औषधि तेस्रो संशोधन अध्यादेश 2077, यौनिक हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077 गरी 7वटा अध्यादेश सभामा पेश भएका थिए। अधिवेशन अवधिभरमा उठेका एवं समसामयिक विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सभामा वक्तव्य दिनुभएको थियो भने राष्ट्रिय सभा अध्यक्षले जारी गर्नुभएको राष्ट्रिय सभाका समितिहरूको गठन सम्बन्धी आदेश 2077 सर्वसम्मत समितिबाट अनुमोदन भएको थियो। त्यसैगरी राष्ट्रिय सभा सदस्य वामदेव गौतमलाई राष्ट्रिय सभा अन्तर्गतको दिग विकास तथा सुशासन समितिमा मनोनित गरिएको थियो भने मधेसी आयोगको वार्षिक प्रतिवेदन 2076-77 र थारू आयोगको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश भएको थियो। दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन 2076-77 र विधान व्यवस्थापन समितिको विधान व्यवस्थापन वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश भएका थिए। 7औं अधिवेशनमा प्रतिनिधि सभा सदस्यहरू सानु शिवा र सूर्यबहादुर केसी, राष्ट्रिय सभाका पूर्व सदस्यहरू दीपक बहादुर गुरुङ, इन्द्रहाङ लिम्बू र राममान श्रेष्ठ, संविधान सभा सदस्यहरू भीम प्रसाद गौतम र मानपुर चौधरी, प्रतिनिधि सभाका पूर्व सदस्य ओमकार प्रसाद गौचन र वीरबहादुर लामा र 2063-64 को अन्तरिम व्यवस्थापिका संसदको पूर्व सदस्य कमान सिंह लामाको निधनको शोक प्रस्तावहरू पारित गरिएका थिए। नेकपा प्रचण्ड माधव समूहका नेता योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको कम्युनिस्ट आन्दोलनमा गद्दारी गरेको आरोप लगाउनु भएको छ। आइतबार सुर्खेतको वीरेन्द्रनगरमा प्रचण्ड माधव समूहका युवाहरूले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै नेता भट्टराईले प्रधानमन्त्री ओलीले आफ्नो व्यक्तिगत स्वार्थको लागि कम्युनिस्ट एकतामाथि नै गद्दारी गरेको आरोप लगाउनु भएको हो। ओलीले व्यक्तिगत स्वार्थको लागि कम्युनिस्ट आन्दोलनलाई नै विभाजन गर्न खोजेका छन्। इतिहासमा यस्ता नेता आउँछन् जान्छन्। उहाँले भन्नुभएको छ, कमरेड ओलीलाई याद होस्, हिजो केशरजङ रायमाझीले गद्दारी गर्दा कम्युनिस्ट आन्दोलन झनै एकताबद्ध भएको थियो। नेता भट्टराईले यति बेला मुलुक गम्भीर मोडमा पुगेको भन्दै युवाहरूलाई विवेक पुर्याउन आग्रह गर्नुभएको छ। दल सम्बन्धी व्यवस्था अनुसार निर्वाचन आयोगले आफूहरूलाई नै चुनाव चिन्ह सूर्यदिनीमा ढुक्क रहेको नेता भट्टराईले बताउनु भएको छ। उहाँले समय नबितेको भन्दै प्रधानमन्त्री ओलीलाई गल्ती महसुस गरेर फर्किन समेत सुझाव दिनुभएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले सर्वोच्च अदालतको निष्पक्षता र न्याय निरूपणमा आफूहरूलाई पूर्ण विश्वास रहेको बताउनु भएको छ। पार्टी निकट प्रेस नेपालले भैरहवामा आइतबार आयोजना गरेको पत्रकार भेटघाटमा अध्यक्ष ठाकुरले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकोले अदालतप्रति पूर्ण विश्वास गर्दै पर्खर हेरको स्थितिमा रहेको बताउनु भएको हो। तत्कालीन मधेसवादी दलहरूसँग गरिएका सहमति उल्लङ्घन गरेर संविधान बनाइएकोले आफ्नो पार्टीले सुरुदेखि नै संविधान त्रुटिपूर्ण छ भन्दै संशोधन हुनुपर्ने माग राख्दै आएको ठाकुरले बताउनु भएको छ। आन्दोलन सफल भएको अध्यक्ष ठाकुरले दाबी समेत गर्नुभएको छ। संसद पुनर्स्थापना नभएर चुनावमा जानु परे पनि आफ्नो पार्टी त्यसको लागि तयार रहेको ठाकुरले स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओली संघीयता विरोधी भएको आरोप लगाउँदै ठाकुरले हालको संघीय संरचनाप्रति पार्टीको असहमति कायमै रहेको बताउनुभयो। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र र राज्य पुनर्संरचना आयोगको प्रतिवेदनका आधारमा प्रदेशहरूको सीमाङ्कन र नामाङ्कन हुनुपर्ने आफूहरूको माग यथावत रहेको ठाकुरले बताउनु भएको छ।
सरकारले पृथ्वीनारायण शाहले गर्नुभएको नेपाल एकीकरणको सन्दर्भसँग जोडेर पर्यटन प्रबन्धन गर्न विकास समिति गठन गर्ने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन आदेश मार्फत विकास समिति निर्माण गर्ने प्रक्रिया सुरु गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले बताउनु भएको छ। आइतबार राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस 2077 को अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित विचार गोष्ठीमा बोल्दै मन्त्री ढकालले विकास समिति गठन गर्ने प्रक्रिया सुरु भइसकेको बताउनु भएको हो। पृथ्वीनारायण शाहको एकीकरणको अभियान नुवाकोटबाट सुरु भएर विजय प्राप्ति भएको र देहावसान पनि नुवाकोटमै भएकोले चिम्टेश्वर लगायतका ठाउँलाई सांस्कृतिक, धार्मिक र पर्यटकीय हिसाबले संरक्षण गर्न गठन आदेश मार्फत विकास समिति गठन गर्ने प्रक्रिया सुरु भइसकेको बताउनु भएको छ। सरकारले अग्रज र पुर्खाहरूले राष्ट्र निर्माणका निम्ति गरेको योगदानको सधैँ सम्मान गर्ने पनि मन्त्री ढकालले बताउनु भएको छ। पृथ्वीनारायण शाहको राष्ट्र निर्माणको योगदानको रक्षाको लागि विभिन्न सङ्घ संस्था अभियन्ताहरूसँग मिलेर सहकार्य गर्न सरकार तयार रहेको पनि बताउनु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 259 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 259 जना कोरोना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 3379 जनाको PCR परीक्षण भएको छ। यो सँगै हालसम्म कोरोना संक्रमित हुनेको संख्या 2,64,780 पुगेको छ। पछिल्लो 24 घण्टामा 513 जना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,58,441 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 5 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1917 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 126 जना कोरोना संक्रमित थपिएका छन्। एकता, शान्ति र संस्कारको संवाहको कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। ताजा जनादेशमा गएर आफूलाई नागरिकबाट नै दण्डित गराउन प्रधानमन्त्री ओलीको चुनौती। लोकतन्त्र र नागरिकको बलिदानीको रक्षामा लाग्ने आग्रह। पछिल्लो 24 घण्टामा नेपालमा थप 259 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको ज्यान गयो। भारतमा आगामी शनिबारदेखि कोरोना विरुद्धको खोप अभियान सुरु हुने, 30 करोड जनतालाई खोप लगाइँदै। र नेपाली धाविका पुष्प भण्डारी बङ्गलादेशमा भएको शेख मुजाहिदिन म्याराथनको उपाधि जित्न सफल। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। देवघाट गाउँपालिकाले ल्यान्डफिल साइट निर्माण गर्ने भएको छ। वडा नम्बर 5 स्थित चक्रवती सामुदायिक वनमा 10 लाख खर्चेर ल्यान्डफिल साइट बनाउने तयारी छ। खोल्साको भागमा ग्याबिन सहितको तटबन्ध गरेर फोहोर व्यवस्थापन गर्ने गरी योजना थप भएको पूर्वाधार विकास शाखाका इन्जिनियर तीर्थराज ढुङ्गानाले जानकारी दिनुभएको छ। देवघाटमा दैनिक 1 ट्र्याक्टर फोहोर सङ्कलन हुने गर्छ। गाउँपालिकालाई सरसफाइको नमुना बनाउन ल्यान्डफिल साइट बनाउन लागि हो। आइतबार गाउँपालिकाको 7औं गाउँसभामा 24 मुद्दे प्रस्ताव तथा कार्यसूचीमाथि छलफल भएको अध्यक्ष दुर्गाबहादुर थापाले बताउनु भएको छ। उहाँका अनुसार देवघाट आधारभूत अस्पताल निर्माणको लागि 16 करोड 50 लाख बराबरको डिपिआर तयार भइसकेको बताउनु भएको छ। मक्सिर 15 गते शिलान्यास भएको अस्पतालको लागि 12 करोड 97 लाख बराबरको ठेक्का आह्वान गर्न लागि जानकारी दिनुभयो। गाउँसभामा देवघाट 5 मा आरएमसी प्लान्ट निर्माण गर्ने, नगर प्रहरीलाई राशन भत्ता 500 थप गरी 4000 रुपियाँ पुर्याउने, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा आर्थिक सहयोग गर्ने लगायतका विषयमा छलफल भएको छ। उपाध्यक्ष विमला थापाले यो वर्ष 147 स्वीकृत योजनामध्ये 110 वटा योजना सम्झौता भई कार्यान्वयनको चरणमा रहेको बताउनु भएको छ। 24 नदी तथा घाटको आइई प्रतिवेदन स्वीकृत भई चुरे क्षेत्रमा नपर्ने 13 वटा घाटको ठेक्का लगाउन थालिएको छ। यस्तै 11 वटा घाटको जिल्ला अनुगमन समितिबाट सिफारिस राष्ट्रपति चुरे संरक्षण विकास समितिमा सहमतिको लागि पठाइएको थियो। गाउँपालिकाका प्रवक्ता यालबहादुर गुरुङले हालको 5 नम्बर वडा भवनमा अस्पताल बनाइने भएकोले मर्ज हुन लागेको चक्रवती आधारभूत विद्यालय भवनमा सार्ने तयारी भएको बताउनु भएको छ। गाउँपालिकाले यो वर्ष करिब 300 किमी दूरी सडक मर्मत गरिएको जनाएको छ। यसैबीच देवघाट गाउँपालिका तनहुँका 10 स्थानीय तहमध्ये कोरोना रोकथाम तथा नियन्त्रणमा उत्कृष्ट ठहरिएको छ। स्वास्थ्य शाखा प्रमुख प्रदीप बुढाथोकीका अनुसार मक्सिर तेस्रो साता गण्डकी प्रदेशले तनहुँका स्थानीय तहमध्ये देवघाटलाई उत्कृष्ट घोषणा गरेको थियो। देवघाटमा हालसम्म 482 जनाको पिसिआर गरेकोमा 40 जनामा कोरोना संक्रमण देखिएको थियो, जसमध्ये 3 जना मात्र अस्पतालमा भर्ना भएका थिए। हाल गाउँपालिकामा 2 जना सक्रिय संक्रमित होम आइसोलेसनमा छन्। गाउँपालिकाले यो वर्ष मात्रै कोरोना रोकथाम तथा नियन्त्रणमा 19,40,000 खर्चेको छ। गाउँपालिकाले कोभिड अस्थायी अस्पताल समेत सञ्चालनमा ल्याएको छ। पृथ्वी जयन्ती तथा एकता दिवसको अवसर पारेर भरतपुरमा जन्म जयन्ती सभा हुने भएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको दिन सोमबार भरतपुरमा शान्तिपूर्ण प्रदर्शनसहित विशेष सभा गर्न लागि हो। राष्ट्रिय प्रजातन्त्र पार्टी चितवनका प्रवक्ता राजु भण्डारीले सोमबार बिहान 11:30 बजे केन्द्रीय बस टर्मिनल पारस बस पार्कदेखि 24 कोटी मालपोत हुँदै शान्तिपूर्ण र्याली निकालिने बताउनु भएको छ। र्याली पारस बस पार्कमा पुगेर जन्म जयन्ती सभामा परिणत हुने उहाँले बताउनु भएको छ। कार्यक्रममा राप्रपाका वरिष्ठ नेता तथा पूर्व मन्त्री विक्रम पाण्डेले प्रमुख वक्ताको रूपमा सम्बोधन गर्नुहुनेछ। जन्म जयन्ती सभामा धार्मिक अगुवा तथा सामाजिक अन्य व्यक्तित्वले सम्बोधन गर्ने कार्यतालिका छ। यसैबीच राप्रपा चितवनले एक प्रेस विज्ञप्ति जारी गर्दै पृथ्वी जयन्ती तथा एकता दिवसको पुस 27 गते कार्यक्रममा सामाजिक तथा धार्मिक सङ्घ संस्थाको ऐक्यबद्धता रहेको जनाएको छ। राप्रपा चितवनका अध्यक्ष रुद्र ढकालद्वारा जारी विज्ञप्तिमा पृथ्वी जयन्तीको कार्यक्रममा सहभागी हुन जिल्लावासीमा अपेल समेत गरिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल विज्ञापन सङ्घको 21औं साधारण सभाले सोम धितालको अध्यक्षतामा 14 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। हिजो सम्पन्न सङ्घको साधारण सभाले 3 वर्षको लागि धितालको नेतृत्वको लागि नयाँ कार्य समिति पनि चयन गरेको छ। सङ्घको विधान अनुसार वरिष्ठ उपाध्यक्ष सोमप्रसाद धिताल स्वतः अध्यक्ष बन्नुभएको छ। साधारण सभाले उहाँलाई निर्विरोध अध्यक्षको घोषणा गरेको हो। निर्वाचित भएपछि धितालले कोभिडका बावजुद पनि बजार चलायमान रहेको र सबै सरकारवालाको सहकार्यमा छिट्टै नै कोभिडको प्रभावबाट पार पाउने दावी गर्नुभएको छ। महासङ्घको महासचिव कृष्ण घिमिरे, द्वितीय उपाध्यक्षमा पीताम्बर पोखरेल विजयी हुनुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा आगामी शनिबारदेखि कोरोना विरुद्धको खोप अभियान सुरु हुने भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यो अभियानलाई महत्त्वपूर्ण कदम भन्दै जुलाईसम्म 30 करोड जनतालाई खोप लगाउने बताउनुभयो। पहिलो चरणमा स्वास्थ्य क्षेत्र र अग्रमोर्चामा काम गर्ने 3 करोड जनतालाई खोप दिइनेछ। त्यसपछि 50 वर्षभन्दा बढी उमेरका र गम्भीर प्रकृतिका स्वास्थ्य समस्या भएका करिब 27 करोड जनतालाई खोप लगाइने तयारी छ। भारतमा अक्सफोर्ड विश्वविद्यालयले तयार पारेको अस्ट्राजेनेका र स्थानीय रूपमा उत्पादन भइरहेको कोभ्याक्सिनलाई आपतकालीन प्रयोगको अनुमति दिएको छ। विश्वमा कोरोनाबाट सबैभन्दा बढी प्रभावित मुलुकको सूचीमा भारत दोस्रो स्थानमा रहेको छ। कालिका समाचारमा अब खेल समाचार। धाविका पुष्पा भण्डारीले बङ्गलादेशमा भएको शेख मुजाहिदिन दक्षिण एसियाली म्याराथनको उपाधि जितेकी छन्। बङ्गलादेशमा आइतबार भएको म्याराथनमा पुष्पाले 2 घण्टा 59 मिनेट 41 सेकेन्डमा पुरा गर्दै पहिलो स्थान हासिल गरेकी एथलेटिक्सका मुख्य प्रशिक्षक चन्द्र गुरुङले जानकारी दिनुभएको छ। सुविधामा भारतीय खेलाडीले रजत र काँस्य पदक जितेका थिए। पुष्पा 13औं दक्षिण एसियाली खेलकुद साको म्याराथनतर्फकै रजत पदक विजेता हुन्। पुष्पाले गत महिना धारा नेपालगञ्ज म्याराथनको हाफ म्याराथनमा स्वर्ण पदक विजेता हुन्। दक्षिण एसियाली म्याराथनको पुरुषतर्फ भने 13औं सागका स्वर्ण पदक विजेता करण सिंह भोटगी चौथो भएका छन्। त्यसमा भारतीय खेलाडीले स्वर्ण, रजत र काँस्य पदक जितेका छन्। मुख्य प्रशिक्षक गुरुङका अनुसार किरणको पनि पदकको आशा गरिएको छ, तर दौड सुरु भएको केही समयमा उनले खुट्टामा दुखाइ महसुस गरेकोले सोचे जस्तो परिमाण आउन नसकेको बताएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। ताजा जनादेशमा गएर आफूलाई नागरिकबाट नै दण्डित गराउन प्रधानमन्त्री ओलीको चुनौती। लोकतन्त्र र नागरिकको बलिदानीको रक्षामा लाग्न आग्रह। पछिल्लो 24 घण्टामा नेपालमा थप 259 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको ज्यान गयो। भारतमा आगामी शनिबारदेखि कोरोना विरुद्धको खोप अभियान सुरु हुने, 30 करोड जनतालाई खोप लगाइँदै। र नेपाली धाविका पुष्पा भण्डारी बङ्गलादेशमा भएको शेख मुजाहिदिन म्याराथनको उपाधि जित्न सफल। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।